प्रधानमन्त्रीले पटक्कै जवाफदेहिता दिनु भएन। यहाँनिर आश्चर्यजनक कुरा के छ भने प्रधानमन्त्री बालेन्द्र शाहको परीक्षा रवि लामिछाने या शिशिर खनालले दिएर हुन्छ? उहाँले गरेको गल्तीको पश्चाताप गर्ने, माफी मिना गर्ने अथवा त्यसलाई करेक्सन गर्ने दायित्वमा उहाँ हुनुहुन्छ। तपाईँको परीक्षा मैले दिएर हुन्छ? हुँदैन। त्यसकारण रवि लामिछानेले अस्ति कथित सर्वदलीय बैठक बोलाउनु भएछ, त्यसमा विपक्षीहरू नगएर सोरै आना ठिक गरे। किनभने त्यो बदनाम गर्नको लागि हामीसँग चुचोमुचो मिलायो, हाम्रै पक्षमा छन् भन्नको लागि आयोजना गरिएको नाटक थियो। रवि लामिछाने त अहिले के छ र, कायर पामर लाची हुतियारा छन्। उनले सिमानाको विषयमा एक अक्षर काहीँ बोल्न सक्दैनन्। काहीँ उनीहरूले यो तपाईँको उनीहरूले सुन्नु कहाँ हुन्छ त्यो डिप्लोमेटिक नोटको नाउँमा मिडिया प्रेस नोट जारी गरेका छन्। उनीहरूले एउटा मेमो दिएका छैनन् भारतलाई। मोदीलाई भेटेर उनीहरूले सिमानाको कुरै उठाउन सकेनन्, अमित शाहसँग उठाउन सकेनन्, एसआई शङ्करसँग जोइन्ट स्टेटमेन्ट दिन सकेनन्। यो सब फाल्तु कुरा हो। मिडियाको सामु आएर ठुलो कुरो त राजेन्द्र महतोले पनि गर्छन्। राजेन्द्र महतोले पनि कालापानी हाम्रै हो भन्छ। खुद बालेन शाह पनि सुदन गुरुङलाई पुनः गृहमन्त्री नियुक्त गर्दा चीन चिडिन्छ कि? हुन त उनी चीन विरोधी नै हुन्, तर चीन चिडिएर मलाई अप्ठ्यारो पार्छ कि, मेरो प्रधानमन्त्रीको कुर्सीको खुट्टा नै भाँच्छ कि, अथवा उनी यति अपारदर्शी छन्, यति रहस्यमय छन् कि उनकै लागि मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति चेक नगर्ने, जाँच नगर्ने, सांसदको नगर्ने भन्ने नियम बनाइयो हो। रातारात हिजो सामान्य एउटा गरिब परिवारको मान्छेको आज 35 करोड बराबरको सम्पत्ति छ र उनी फेरि एकदम सुशासनको कुरा गरिरहेछन्। योभन्दा ठुलो नाटक केही हुँदैन। र यस्ता विवादास्पद रहस्यमय हेर्नुहोस्, धरान धनकुटामै बस्ने व्यापार गर्ने मान्छेले त भेडेटारमा 35 रुपैयाँ जग्गा किन्नु भने सपनाको कुरा हुन्छ। धेरै मेहनत गर्नुपर्छ। उनले जेन्जी आन्दोलनको पछि लगत्तै रातारात 35 रुपैयाँ करोडौँको जग्गा त्यहाँ खरिद गरेका छन्। उनको 35 करोड बराबरको सम्पत्ति छ। दीपक भट्ट त्यही केसमा जेल गएका छन्। अब हाई प्रोफाइल बिचौलिया भनेर उनी चाहिँ दीपक भट्टको कम्पनीको संस्थापक सेयर होल्डर, तर उनलाई गृहमन्त्री नियुक्त गरिएको छ। त्यसकारण अर्को अझ आपत्तिजनक कुरा त के भने राष्ट्रिय मानवाधिकार आयोगले जेन्जी आन्दोलनमा हिंसात्मक तरिकाले भड्काउन योगदान गरेको, नकारात्मक भूमिका खेलेको भनेर कारबाहीको सूचीमा राखेका, कारबाहीको सिफारिस गरिएका सुदन गुरुङलाई रातारात गृहमन्त्री नियुक्त गर्नुको पछाडिको रहस्यमय खेल के छ? कुन कारणले हो? तपाईँलाई म जानकारी दिउँ। यो घटना त्यही बेलामा घनीभूत रूपमा छिटोभन्दा छिटो भएको छ जतिखेर रवि लामिछाने सर्वप्रथम दिल्लीको अनावश्यक असान्दर्भिक भ्रमण गर्छन्, त्यहाँ मेजबानी खान्छन्, कालापानीको क पनि भन्दैनन्, रिपुलेकको ल पनि भन्दैनन्, सुस्ताको केही उच्चारणै गर्दैनन्। र त्यसपछि लगत्तै शिशिर खनाल पनि रवि लामिछानेले बालेन सरकारको कुर्सीको खुट्टै भाँच्न थाले कि भनेर र केही विशेष असाइनमेन्ट सहित दिल्ली जान्छन्। र रवि लामिछानेलाई चाहे भारतीय प्रतिनिधि काउन्टरपार्ट बिजेपी अध्यक्ष होस् या मोदी होस् या स्पेसली दिल्लीको लागि, भारतको लागि अमेरिकी राजदूतले स्पष्ट रूपमा हामी सुदन गुरुङलाई गृहमन्त्री देख्न चाहन्छौँ भनेर मन्त्रणा गरेको बुझिन्छ। किनभने भारत पनि नेपालमा फ्री तिब्बत गतिविधि चर्कियोस्, एक चीन नीति विरुद्ध चलखेल होस्, तिब्बतलाई यहाँबाट तिब्बतको कारण चाइनालाई समस्यामा परोस् र तिब्बत गतिविधि चर्काउन नसक्ने एकदमै तपाईँको कठोर पात्र भनेको सुदन गुरुङ हो, जसले हातैमा टिओबीको ट्याटु खोपेका छन् तिब्बत ओरिजिन्स ब्लडको। त्यसकारण तिब्बतीहरूलाई सहुलियत दिन 15औं दलाई लामा नेपालकै भूमिबाट घोषणा गर्न सजिलो होस् भनेर र कठोर दमन गर्न सकियोस् विपक्षीलाई भनेर सुदन गुरुङलाई नै डिप स्टेट पल कपुर त नेपाल भ्रमण गर्दा अमेरिकी सहायक विदेश मन्त्री उनले स्पष्ट रूपमा परराष्ट्र मन्त्रीलाई नै भनेका थिए, बालेन शाह समक्ष नै सन्देश पठाएका थिए, एट एनी कस्ट एट एनी रेट हामी सुदन गुरुङलाई गृहमन्त्री देख्न चाहन्छौँ भनेर। अब यहाँ उहाँले कति रिजनेबल कुरा गर्नु हो, बोर्डरमा लगेर सेना राख्थ्यौँ है। सेना राखेपछि सेनाको काम के त? पहिलो सेनाको काम भनेको बोर्डर सेक्युरिटी हो। हामीले अर्धसैन्य बल एटिएफलाई लगेर त्यहाँ राखेका छौँ, जबकि कमान्ड कन्ट्रोल हुनु पर्थ्यो सेनाको। फर्स्ट घेरामा सेना हुनु पर्थ्यो। भारतको हेर्नुहोस्, अमेरिकाको हेर्नुहोस्, चाइनाको हेर्नुहोस्, सबै सीमा क्षेत्रमा सेना नै तैनात हुन्छ। हाम्रो चाहिँ सेना गएर सिमानाको रक्षा गर्दैन। यो किन यस्तो भयो? हुन त सेनाको भूमिकाको विषयमा विवाद उठाएर यो सेनाले रक्षा गर्ला र जेन्जी आन्दोलनमा त देखियो भन्ने पनि छन्, तर त्यस्तो होइन। अब दोस्रो पो डिजास्टर म्यानेजमेन्ट फेरि केही अभियन्ता भनिने व्यक्तिहरूले चाहिँ हिजो हर्क साम्पाङलाई गाली गर्दै थिए सर। फेरि त्यो सिमानामा चाहिँ
सेनालाई किन पठाउनु पर्यो? त्यसले देशको सीमाको समाधान, सीमा समस्या समाधान हुने हो र त्यसले त झन् ठुलो भड्खालोतिर देशलाई लग्छ भनेर गाली गर्दै थिए। त्यो त अबुझ दिलीराम खनाल जस्ता व्यक्तित्वले हिजो के भन्नुहुन्छ उहाँले व्यङ्ग्य गरे हो त्यो। उहाँको आशय त्यस्तो थिएन। उहाँले चाहिँ यो सेनाको भूमिका देशको रक्षा गर्न हुन्छ त भन्ने सेनाकै भूमिकामाथि उहाँले प्रश्न गरे। व्यङ्ग्य गरे हुन्थे। व्यङ्ग्य हो। अब यहाँनिर तपाईँको हर्क साम्पाङलाई लो तपाईँ प्रधानमन्त्री भएपछि मात्रै सेना बोर्डरमा लानु भनेर खिसीट्युरी गरे। अब हर्क साम्पाङजीले पनि भन्नु पर्यो ठिक छ तपाईँहरूले आशीर्वाद दिनुभयो मलाई प्रधानमन्त्री बन भनेर, म प्रधानमन्त्री हुन्छु र म देश सम्हाल्छु भने हुन्छ क्या उहाँले। एउटा कुरो होइन। दोस्रो कुरो चाहिँ मैले तपाईँलाई के भनौँ भने अब यो कुण्ड पानी मुण्ड बुद्धि भन्छ कि उहाँले एउटा सङ्कल्प प्रस्ताव पनि पारित गर्नुभएको छ। सङ्कल्प प्रस्ताव त्यो विषयमा अहिले आउँला। जस्तो यो यति बेला गृहमन्त्री सुदन गुरुङले शपथ ग्रहण हिजो शपथ ग्रहण गर्दाखेरि चाहिँ दरबार हत्याकाण्डको विषयलाई लिएर के कुराहरू बोल्नुभयो। अब छानबिन हुन्छ, फाइल खोल्छौँ भन्नुभयो। के भन्नुहुन्छ सर? त्यस्ता सयौँ घटनाहरू घटेका होलान्, त्यस्ता सबै फाइलहरू खोल्नु पर्ला, त्यसले त फेरि नागरिकले जनताले फेरि राम्रै पनि भन्नु पर्ला कि के कसरी हेर्नु भएको छ यहाँले चाहिँ सर? 2058 साल जेठमा भएको दरबार हत्याकाण्ड नेपालको इतिहासकै सबभन्दा रहस्यमय हत्याकाण्ड हो। त्यसमा राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि ग्रान्ड डिजाइन हुन सक्ने कुराको परिकल्पना धेरैले गर्छन्। किनभने राजा वीरेन्द्रको होल वंश विनाश भएको छ। निर शाहको दाई राजा वीरेन्द्रको जेठान हुनुहुन्थ्यो, के अरे होइन राजा महेन्द्रको छोरी बिहा गरेको भिनाजु हुनुहुन्थ्यो। राजा महेन्द्रको ज्वाइँ अर्थात् निर शाहको दाई राजा वीरेन्द्रको भिनाजु, उहाँको पनि हत्या भयो कुमार खड्ग विक्रमको। सारा वंश नै सखाप भयो। राजा ज्ञानेन्द्रको वंश बच्यो। त्यसपछि धीरेन्द्रको बाल जोगिएको एकजना हेलन रानीलाई लगेर तपाईँको फिस्टल एयरको विमान के अरे हेलिकप्टर दुर्घटनामा परेर उनको पनि देहान्त भयो। त्यो एउटा बहुत रहस्यमय खतरनाक किसिमको हत्याकाण्ड थियो। त्यो हत्याकाण्डमा को बारेमा सैकडौँ उपन्यास लेखिए, धेरै साहित्य लेखिए, धेरै अड्कलबाजी काटे। अब तारनाथ राणा भाटले त उही भटट गर्दै होइन दिपेन्द्रलाई नि दोषी देखाएर प्रतिवेदन टुङ्ग्याए, संसदीय समितिको प्रतिवेदन। त तपाईँलाई एउटा कुरा यति मात्रै म भन्छु कि अहिले वास्तवमा दरबार हत्याकाण्ड प्रक्रिया मैले यहाँलाई सोधेको सर, यसको उद्देश्य र यसको टाइम बाउन्डलाई हेर्नुहोस्। छानबिन त जहिले गर्न नि छानबिन प्रक्रिया अगाडि बढाउन कति सहज छ सर? म तपाईँलाई भन्छु भिक्टी एज थाउजन्ड्स फादर बट डिफेड इज अलवेज अर्फन भन्ने अल टाइम बेस्ट अमेरिकन प्रेसिडेन्ट जन एफ केनेडीको हत्याकाण्ड अहिले पनि रहस्यमय छ। 1958 भएको, तपाईँ 1967 भएको। म तपाईँलाई यति मात्रै भन्छु कि यो दरबार हत्याकाण्ड जो 58 सालमा घटित भयो, त्यो दरबार हत्याकाण्डको बारेमा छानबिन हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भनेर हामीले पनि भनेका छौँ। अब यहाँ कतिपय मान्छेले राजालाई क्लिन चिट दिने भए, चोख्याउने भए। अब राजा ज्ञानेन्द्रलाई त्यो दरबार हत्याकाण्डको आरोपबाट मुक्त गर्ने भए, जो आरोपको ट्याग उहाँले विगतमा अनावश्यक रूपमा बोकेर हिँड्नु पर्यो, यो हुँदै होइन आदि इत्यादि। अब यो राम्रो हुने भयो भनेर केही राजावादीले मिठाई बाँडेको देखेँ। तर मलाई यसमा यस्तो लाग्छ, यो कुरा पूर्णतः नकार्न चाहिँ म सक्दिनँ होइन। किनभने अहिले बालेन शाहको जुन गतिविधि छ, उहाँको रहस्यमय भेटघाट, राष्ट्रपतिमाथिको अपमान, यो सबै हेर्दा उनी यो सिस्टमको बरखिलाफमा गएको र राजालाई नै आन्तरिक रूपमा बलियो बनाउने भूमिका खेल्छन् कि भन्ने कुरा छ। तर कुरा त्यति मात्रै होइन। यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। थ्याङ्क यू सो मच, धन्यवाद। अब आज हामी सर यति बेला गृहमन्त्री सुदन गुरुङको पुनर्बहाली र प्रधानमन्त्रीको सङ्कल्प प्रस्तावको विषयलाई लिएर अलिकति कुराकानी गरौँ। विशेष गरी यो सुदन गुरुङकै पुनर्बहालीको विषयलाई लिएर कुराकानी गरौँ सर। यति बेला प्रतिपक्षी दलका नेता हर्क साम्पाङले पनि यो विषयमा खरो प्रश्न गरिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ। अब यो के भन्छ, यो पारदर्शिता जवाफ नदिकि नै पुनर्बहाली किन भयो भनेर पनि आवाजहरू उठिरहेका छन् चारैतिर। के भन्नुहुन्छ सर गृहमन्त्रीको पुनर्बहालीलाई यहाँले? अब सुदन गुरुङलाई चोख्याउनको निम्ति एउटा नाटकीय कमिटी बनाइएको थियो। अब एउटा डायलग छ कि नारा पाटेकरको कुनै फिल्ममा, कुनै हिन्दी फिल्ममा, यतो होनाही
साला भन्छ क्या, यो त हुनु नै थियो। यो सब नाटकीय प्रपञ्च थियो, यो सिर्फ एउटा बहाना थियो र उनको दाग लागेको छविलाई कथित रूपमा धोइ पखाली गरेर जनताको आँखामा छारा हाल्दा ओहो उनी त राम्रै मान्छे हुन्, सुदन गुरुङ भने त गजबका पात्र हुन् भन्ने गलत इम्प्रेसन पारेर जनतालाई बेवकुफ बनाएर यो छानबिनको नाटक गरेर उनीहरूले गठन गरेको छानबिन कमिटी, उनीहरूकै मान्छे, प्रतिपक्षी दलको नेता पनि थिएनन्, स्वतन्त्र मानिस पनि थिएनन्, केही कर्मचारी र उनीहरूकै मान्छे 2-4 जना राखेर छानबिन कमिटीको नाटक गरियो। त्यो कमिटीले राज्यले जे निर्देशन दिन्छ बालन शाहजी वा डिप स्टेटले जे निर्देशन दिन्छ त्यही प्रस्ताव तयार गर्थ्यो, त्यही प्रतिवेदन तयार गर्थ्यो। उसले त्यही प्रतिवेदन तयार गरेर सुदन गुरुङलाई गौत पानी छर्कियो, सुनपानी छर्कियो, चोखाइयो। पारदर्शिता जवाफ नै आएन होइन के को पारदर्शिता हुन्छ? तपाईँलाई एउटा कुरा भन्छु कि खुद बालन शाह पनि सुदन गुरुङलाई पुनः गृहमन्त्री नियुक्त गर्दा चिन चिडिन्छ कि, हुन त उनी चिन विरोधी नै हुन्, तर चिन चिडिएर मलाई अप्ठ्यारो पार्छ कि, मेरो प्रधानमन्त्रीको कुर्सीको खुट्टा नै भाँच्छ कि, अथवा उनी यति अपारदर्शी छन्, यति रहस्यमय छन् कि उनकै लागि मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति चेक नगर्ने, जाँच नगर्ने, सांसदको नगर्ने भन्ने नियम बनाइयो। हो रातारात हिजो सामान्य एउटा गरिब परिवारको मान्छेको आज 35 करोड बराबरको सम्पत्ति छ र उनी फेरि एकदम सुशासनको कुरा गरिरहेछन्। योभन्दा ठुलो नाटक केही हुँदैन र यस्ता विवादास्पद रहस्यमय हेर्नुहोस्, धरान धनकुटामै बस्ने व्यापार गर्ने मान्छेले त भेडेटारमा 35 रुपैयाँ जग्गा किन्नु भने सपनाको कुरा हुन्छ, धेरै मेहनत गर्नुपर्छ। उनले जेनजी आन्दोलनको पछि लगत्तै रातारात 35 रुपैयाँ करोडौँको जग्गा त्यहाँ खरिद गरेका छन्। उनको 35 करोड बराबरको सम्पत्ति छ। दीपक भट्ट त्यही केसमा जेल गएका छन्। अब हाई प्रोफाइल बिछौलिया भनेर उनी चाहिँ दीपक भट्टको कम्पनीको संस्थापक सेयर होल्डर, तर उनलाई गृहमन्त्री नियुक्त गरिएको छ। त्यसकारण अर्को अझ आपत्तिजनक कुरा त के भने राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनमा हिंसात्मक तरिकाले भड्काउन योगदान गरेको, नकारात्मक भूमिका खेलेको भनेर कारबाहीको सूचीमा राखेका, कारबाहीको सिफारिस गरिएका सुदन गुरुङलाई रातारात गृहमन्त्री नियुक्त गर्नुको पछाडिको रहस्यमय खेल के छ, कुन कारणले हो, तपाईँलाई म जानकारी दिउँ। यो घटना त्यही बेलामा घनीभूत रूपमा छिटोभन्दा छिटो भएको छ जतिखेर रवि लामिछाने सर्वप्रथम दिल्लीको अनावश्यक असान्दर्भिक भ्रमण गर्छन्, त्यहाँ मेजबानी खान्छन्, कालापानीको क पनि भन्दैनन्, लिपुलेखको ल पनि भन्दैनन्, सुस्ताको केही उच्चारणै गर्दैनन् र त्यसपछि लगत्तै शिशिर खनाल पनि रवि लामिछानेले बालन सरकारको कुर्सीको खुट्टै भाँच्न थाले कि भनेर र केही विशेष असाइनमेन्ट सहित दिल्ली जान्छन् र रवि लामिछानेलाई चाहे भारतीय प्रतिनिधि काउन्टरपार्ट बिजेपी अध्यक्ष होस् या मोदी होस् या स्पेसली दिल्लीको लागि भारतको लागि अमेरिकी राजदूतले स्पष्ट रूपमा हामी सुदन गुरुङलाई गृहमन्त्री देख्न चाहन्छौँ भनेर मन्त्रणा गरेको बुझिन्छ। किनभने भारत पनि नेपालमा फ्री तिब्बत गतिविधि चर्कियोस्, एक चीन नीति विरुद्ध चलखेल होस्, तिब्बतलाई यहाँबाट तिब्बतको कारण चाइनालाई समस्यामा परोस् र तिब्बत गतिविधि चर्काउन नसक्ने एकदमै तपाईँको कठोर पात्र भनेको सुदन गुरुङ हो, जसले हातैमा टिओबीको ट्याटु खोपेका छन् तिब्बत ओरिजिन्स ब्लडको। त्यसकारण तिब्बतीहरूलाई सहुलियत दिन 15औँ दलाई लामा नेपालकै भूमिबाट घोषणा गर्न सजिलो होस् भनेर र कठोर दमन गर्न सकियोस् विपक्षीलाई भनेर सुदन गुरुङलाई नै डिप स्टेट पल कपुर त नेपाल भ्रमण गर्दा अमेरिकी सहायक विदेश मन्त्री उनले स्पष्ट रूपमा परराष्ट्र मन्त्रीलाई नै भनेका थिए, बालन शाह समक्ष नै सन्देश पठाएका थिए, एट एनी कस्ट एट एनी रेट हामी सुदन गुरुङलाई गृहमन्त्री देख्न चाहन्छौँ भनेर। अब यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी सुदन गुरुङको बारेमा लबिङ गर्ने केवल अमेरिका मात्रै थिएन, अमेरिकी राजदूत मात्रै थिएनन्, भारत पनि रहेछ भन्ने कुरा अहिले पुष्टि हो। हुन त बालन शाहले सुदन गुरुङलाई गृहमन्त्रीको रूपमा रोक्न सकिन्छ कि भनेर प्रयत्न नगरेका होइनन्। उनले सिन्धुपाल्चोक गएर प्रहरी लगाएर सिसिटिभी फुटेज पनि ल्याए, दुनियाँ विवादास्पद कुरा आयो, तर पनि सुदन गुरुङ त डिप स्टेटको त्यो भागमा रहेछन् जहाँ उनलाई हल्लाउन सकिएन। त्यसकारण राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन जसको आधारमा कुमार राभा बेलायतमा पक्राउ परेका थिए, त्यति शक्तिशाली आयोग जसले 6 महिनाभित्र कारवाही गर्नु भनेर सिफारिस गरेको छ। भोलि अदालतमा कसैले मुद्दा हालिदियो भने पनि त्यो मुद्दाको आधारमा आदेश आउन सक्छ फलाना तिलाना ढिस्कानलाई कारवाही गर्नु भनेर, उनी रवि लामिछाने जस्तै उनको पद जान पनि सक्छ। तर तपाईँलाई एउटा कुरा भन्छु, उनलाई पुरस्कार किन दिइयो? अब यहाँनिर अलिकति हामी घोट्यौँ। तपाईँले एउटा भिडियो हेर्नुभएको थियो अस्ति, देशभक्त भाइ बहिनीहरू जो जेनजी आन्दोलनमा शान्तिपूर्ण तरिकाले लागेका थिए,
उनीहरूको एउटा भिडियो आएको छ, त्यहाँ उनीहरूले चाहिँ कालापानी विप्लविक लिपियाद्वारा हाम्रो हो, यसलाई भारतले कब्जा गर्न पाउँदैन भनेर आवाज मुखरित गर्न बुलन्द गर्न उनीहरू माइती घर पुगेका रहेछन्। उनीहरूलाई त्यहीँबाट करापझ्याप बनाइएछ र लिपुलेखको सन्दर्भमा आन्दोलन गर्दा पक्राउ परेका भाइ बहिनीहरूलाई हिरासतमै गएर मानौ उनी नि डिफ्याक्टो प्रधान के अरे गृहमन्त्री हुन् चाहिँ गरी धम्काएका रहेछन्। तपाईँलाई एउटा सानो म भिडियो पनि सो गर्न चाहन्छु र यहाँ सुन्नुहोस् जेनजीका भाइ बहिनीहरूको कुरा। भारतका विरुद्ध तिमीहरू बोल्यौ भने तिमीहरूलाई आजीवन कारावासको व्यवस्था हुन्छ भनेर भन्नुभएको छ। अर्को कुरा सुन्नुहोस्, नेपालको भूमि भारतले मात्र होइन, भारतले भन्दा 2/3 भूमि नेपालले मिच्या छ भन्नुभएको छ उहाँहरूले। भन्नुभएको छ सुदन गुरुङले। त्यो सीसीटीभी फुटेज निकालौ न, केका लागि राख्यो त सीसीटीभी? झुटो बोल्या भए हामीलाई कारबाही होला नि त। त्यसो भए यो देशमा न्यायालय छ, यो देशमा पुलिस प्रशासन छ, यो देशमा र भनेपछि भाइ बहिनीहरूको कुरा त स्पष्ट हो। तपाईँको भारतको भूमि हामीले मिचेका छौँ भनेर अस्ति पनि मैले तपाईँलाई एउटा भिडियो देखाएको थिएँ। शिशिर खनालजीले त्योभन्दा अगाडि नै यी जेएनजीका भाइ बहिनीलाई भनेको रहेछ। भनेपछि यो घन्टे प्लस खरानी ग्याङ त टोटल्ली नेपाललाई तबाह बनाउने, आर्थिक रूपमा बर्बाद बनाउने, अनि त्यसपछि हर्क साम्पाङ र नेकपा एमाले देशभक्त पार्टीहरूलाई कर्नर गर्ने र हर्क साम्पाङ वा नेकपा एमालेका सांसदहरूले सानोभन्दा सानो काहीँ त्रुटि कमजोरी गर्यो भने पहाड चाहिँ बनाउने र उनीहरूका हजार कमजोरी ढाकछोप गर्ने। अहिले हुँदा यो 4 बुँदामा म आउँछु दरबार हत्याकाण्डको फाइल खोल्ने भनेका छन् क्यारे। सबभन्दा आपत्तिजनक कुरो भने त जेएनजी आन्दोलनको क्रममा भएका फौजदारी अपराधहरूमा संलग्न भएका मान्छेको मुद्दा फिर्ता लिन यो सरकारले होमवर्क गर्ने भन्ने कुरा आयो। यसले राज्यमा दण्डहीनता बढाउँछ कि बढाउँदैन त्यत्रो आगजनी। अब त्यसमा मिनबहादुर गुरुङको 15वटा भाटभटिनीमा आगो लगाउने मान्छेलाई तपाईँहरू सुनपानी छर्किनुहुन्छ। अनि त्यसमा होइन, हिजो गृहमन्त्रीले शपथ लिँदै गर्दा भन्नुभयो सर, कुनै पनि नकारात्मक घटना घटेका छन् भने, दुर्घटना भएका छन् भने त्यसको पनि छानबिन गर्छौँ भनेर दरबार हत्याकाण्डसम्मको 2058को त्यो घटनासम्मलाई अब फाइल खोल्छौँ भन्दै गर्दा मिनबहादुर गुरुङले पनि पक्कै पनि न्याय पाउनु नै होला, किनभने सरकार बायस नगर्ला सरकारले। अब यो विषयमा अहिले आउँला सर, यो गृहमन्त्रीज्यूले जुन शपथ ग्रहणमा भन्नुभयो नि यो दरबार हत्याकाण्डको विषयमा, यो विषयमा अहिले आउँला। र योभन्दा अगाडि चाहिँ यति बेला अर्का नयाँ मन्त्री नवप्रवर्धन विज्ञान मन्त्री पहिला अब जेएनजी आन्दोलन पछाडि नै मन्त्री हुनुभयो उहाँ। अब महावीर पुनको कुरा गरौँ। महावीर पुनलाई यहाँले कसरी हेर्नुभयो र विशेष गरी हर्क साम्पाङले पनि उहाँ विरुद्ध 2 महिना अगाडि नै लगभग महावीर पुन पनि राष्ट्रपाई हुन् भनेर स्ट्याटस लेख्नु भएको रहेछ। त्यो यति बेला खुब भाइरल भइरहेछ। यो के भन्नुहुन्छ सर यो नयाँ हाम्रा मन्त्रीलाई? महावीर पुन भने राष्ट्रपाको तर्फबाट स्वतन्त्र सांसद हुन्, कुरा बुझ्नु। त्यो त छर्लङ्गै भयो देखियो। सुन्नु न, पहिला एमालेको तर्फबाट स्वतन्त्र सांसद थिए नि पद्मरत्न तत्त्ववादर 48 अनि एमालेको तर्फबाट परिवारवादी दलका अध्यक्ष नै सांसद भएको थिए नि। यस्तो हुन्छ बेला बेलामा। महावीर पुनजीको लुकेको छिपेको कुरा होइन, उहाँले ढोङ्गी राजनीति गर्नुभएको छ। उहाँलाई समाजले अझै चिन्न बाँकी छ। उहाँको सादगीको खोलभित्र लुकेको खतरनाक डिप स्टेटको अनुहार उदाङ्गो हुन अब पनि बाँकी भएर हुँदैछ। नवप्रवर्तन विज्ञान प्रविधि अर्थात् न्यू इनोभेसन साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्री उहाँलाई जिम्मा लगाउने कुरा यो त अलरेडी तय थियो। तय किन थियो भने जुन शक्ति केन्द्रमा बालन शाह र सुदन गुरुङको पहुँच छ त्यही शक्ति केन्द्रसँग उहाँको चोचोमोचो मिल्छ। उहाँले भयङ्कर बारबारा फाउन्डेसनबाट नजिक भएका रहेछन् उहाँहरू हैन। तपाईँको हर्क साम्पाङ र सुरेन्द्र केसीको दिमागमा गोबर भइरहेछ भनेर उहाँले किन भन्नुभयो थाहा छ? योभन्दा अगाडि त्यो हर्के र सुरेन्द्र केसीको बुद्धि नै छैन, तिनीहरूको दिमागमा गोबर भइरहेछ, देशको कुरा गरिरहेछन्, नकचराहरू लाज लाग्दैन, देश भने बन्छ बिग्रिन्छ, यो युरोपमा कति देश आए कति देश गए भनेर सहजै भन्नुभयो। यो कसको लागि भने राजसपाको लागि। त्यति मात्रै होइन, सुकुम्बासी बस्तीमा जतिखेर मानवता विरोधी अपराध भइरहेको थियो, हजारौँ सुकुम्बासीहरू रोइखराइ गरिरहेका थिए, त्यतिखेर सुकुम्बासीहरूको आँसु पुस्नु त कता त्यो सुकुम्बासीको नाउँको हुकुमबासीहरू त्यो कामै छैन। ल बरु मेरो किताब किन पानको पात माया तिमीलाई सम्झन्छु दिनको रातमा किताब किन है भन्दै हिँडेका छन् डल्लो जस्तो हो। अब हर्क साम्पाङको गुण बिर्सिने वैगुणी कृतज्ञ सांसद पनि हुन्। हर्क साम्पाङले के गर्थे भन्दा धरानमा पूर्व क्षेत्रमा पुरै टेन्ट लगाएर लाउड स्पिकर लगाएर उहाँको लागि थन्किएका किताबहरू बेचिदिए, करोडौँको किताब बेच्दिए। थन्किएका किताबहरू त्यो कामै छैन, त्यो किताबमा खासै केही कुरै छैन।
अघि त्यो किताबमा जिस्ट कुरो केही पनि छैन। कृषि औजार कारखाना चलाएर चाहिँ के उत्पादन भयो हामीलाई भनिदिनु पर्यो पहिलो कुरो होइन। 14 करोड बराबरको पैसा उहाँले कमाउनु हो। ठ्याक्कै एकजनाले यहाँ कमेन्ट पनि गर्दै हुनुहुन्थ्यो कि सर कृषि औजार बनाए वैज्ञानिक भन्छन् तर खुर्पा र कोदालबाई के बनाएछन् भन्ने प्रश्न फेरि हुन त मान्छेले यो यसरी नै गर्दै थिए, यसरी पनि खिल्ली उडाउँदै थिए उहाँलाई होइन। आजको साइन्टिफिक जमानामा, आजको टेक्नोलोजीको जमानामा नेपालमा उत्पादन गरेको कुटो कोदालो विदेशबाट आउने कुटो कोदालोभन्दा 3 गुणा महँगो। जस्तो कि यहाँको 1000 यहाँ 3000 पर्छ भने विदेशबाट आउने 1000 मा पाइयो भने मान्छेले त 1000 को किन्छ। त्यसकारण यसै पनि हामीले औद्योगिक पुँजीवादमा छलाङ हान्नको लागि यस्ता कुटीर उद्योगहरू स्थापना गरेर हुँदैन। लार्ज स्केलमा एसेम्बलिङ गर्ने उद्योगहरू स्थापना गर्नुपर्छ चाइनाको सहायतामा। हामी विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैनौँ। WTO को हामी सदस्य हौँ। विश्वभरिका मालतालहरू यहाँ आउँछ। चाइनाले सस्तो मूल्यमा उसले मास स्केलमा प्रडक्सन गर्छ। त्यसकारण औद्योगिक पुँजीवादको निर्माण गर्नु छ भने यो काशी जाने कुत्तीको बाटो गरेर हुँदैन। अलि योजनाबद्ध तरिकाले गर्नुपर्छ। महावीर पुनको सवालपछि यिनले रोहन म्याग्सेसे पुरस्कार किन पाए? पश्चिमाहरूसँग चोचोमोचो मिलेर घाँटीमा टाई झुन्डाएर उनी 5 स्टारको लन्च डिनर खाँदै हिँड्थे। पछि त यिनले नाटक गरे, म त राजनीति नै गर्ने होइन भन्दै थिएँ। स्वाट्टा आए, चुनाव लडे, चुनाव जिते। म कहाँ मन्त्री बन्नु, म स्वतन्त्र मान्छे भन्थे। अहिले मन्त्रीमण्डलमा आए। त्यति मात्रै होइन, अहिले यिनले जब हर्क साम्पाङज्यू, नेकपा एमाले लगायतका पार्टीले नेपालले 1 इन्च पनि सिमाना कसैको बिचेको छैन। ल्यान्ड इन्क्रोचमेन्ट, क्रस बोर्डर होल्डिङ अथवा ल्यान्ड अकुपेसन भनेको बकैदा भारतले 80,000 हेक्टर जमिन नेपालको मिचिया छ। भक्तपुर जिल्लाभन्दा ठुलो भूभाग पूर्व मेचीदेखि पश्चिम महाकाली, सुस्ता, पशुपतिनगर, महेशपुर, कालापानी सबैतिर मिचेको छ। 27वटा जिल्लाको 30 ठाउँमा 80,000 हेक्टर जमिन मिचेको छ। जङ्गे पिलर उखालेको छ। नेपालको कालापानीमा उसले सैनिक बेस क्याम्प राखेको छ। त्यसलाई अतिक्रमण भन्छ। तर महावीर पुनले बालेन शाहको भनाइलाई सहयोग पुग्ने गरी होइन, नेपालले पनि उता मिचेको रहेछ। खोलो कहिले यता हिँड्छ, कहिले उता हिँड्छ, उताले पनि यता मिच्या, यताका नेपालीले पनि मिच्या छन् भनेर सहजै हल्का तरिकाले कुरा गर्नु। अब उहाँ त देशै मर्छ बिग्रिन्छ भन्नु हुँदो रहेछ। आकाशमा चन्द्रमा सूर्य रहेछ, म यो महान राष्ट्र रहनुपर्छ भनेर हामी भनिरहेछौँ। हर्क साम्पाङजी भनिरहनु भएको छ। त्यसकारण हर्क साम्पाङज्यूलाई गाली गलौज गर्न, हर्क साम्पाङलाई बदनाम गर्न एउटा के भने आइरन कट्स आइरन, एउटा मूलवासीको छोरोलाई ठोक्नको लागि मूलवासी नै खडा गरेको अवस्था हो। त्यस कारणले गर्दाखेरि महावीर पुनको राजनीतिक पतन हो। यो जीवनको उत्तरार्धतिर आएर मन्त्री अझै एक्सपोज हुन बाँकी छ होइन। जसले देशमा माया गर्दैन, जसलाई आफू बाहेक अरू ठुलो लाग्दैन, जसमा पद प्यारो छ, जसमा कुर्सी प्यारो छ, त्यो मान्छेले ठुला कुरा गरेर हुन्छ। हर्क साम्पाङले 1 महिना अगाडि नै कसरी लेखिरहेको थिए सर? लगभग 1-2 महिना अगाडि नै महावीर पुन राष्ट्रपाकै मान्छे हुन्, एक दिन एउटा मन्त्रालय सम्हाल्न पुग्छन् भनेर लेख्नु भएको रहेछ 2 महिना अगाडि नै। लगभग होइन, त्यो उहाँले ठिकै दूरदर्शिता हो। उहाँले छर्लङ्ग पछिको कुरा देख्नुभयो। हामीले पनि भनेका थियौँ। र मैले त अब अर्को एकजना राप्रपाको झिल्के सांसद पनि अहिले ताल नमिलेर हो, सुर नमिलेर हो, ती झिल्के पनि शरीरले राप्रपा तर मनले रासपा भइसकेका छन्। यस्ता धेरै पाखण्डीहरूको अनुहारबाट प्लास्टिक सर्जरी तर उहाँले त फेरि प्रतिपक्षको भूमिका दरै निभाइरहनु भएको छ नि सर। तर उहाँको भर छैन, उहाँको भर चाहिँ छैन। तपाईँ हर्क त्यही पार्टीका खुशबु ओली त फेरि हिजो सदनमा पाठ सिकाउनु भयो नि सर होइन? हेर्नुभयो यहाँले हिजोको सदनमा खुशबु ओली, हर्क साम्पाङले प्रतिपक्षको भूमिकामा जसरी आवाज उठाउनु भयो ती त कमैले उठाउला न होइन? गाली पनि खान्छन् फेरि उहाँहरू। होइन, गाली त यो देशमा सत्य बोल्नेले ताली खाँदैन, गाली खान्छ। झुटो तर 20 लड्डु सरहको वाहियात कुरा बोल्नेलाई यो कलियुगमा ताली हुन्छ। त्यसकारण बाबुरामले अस्ति बालन शाहलाई भने जस्तै अप्रिय सत्य नबोल्नु पर्ने जस्तो देखिन्छ होइन? त्यो त बाबुरामले चाहिँ फेरि अप्रिय सत्य भनेर राष्ट्रघाती कुराको समर्थन गरे हुन्, देशद्रोही कुरोको। तपाईँलाई म याद दिलाउँ, मैले बारम्बार तपाईँलाई भनेको छु कि अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल्स अर्गनाइजेसन UNPO मा मधेस भन्ने कथित मध्यदेश दर्ता गरे। सुन्नु, सिके राउते आज सिके राउते नेपालले 1 इन्च जमिन नबित्दा पनि बालेन शाहले हामीले भारतको पनि धेरै ठाउँमा जमिन मिच्याएका छौँ भन्ने झुटो कुरा गर्दा स्याबास भने। किनभने 1950 को मैत्री शान्ति सम्झौता सन्धि मार्फत 1816 को सुगौली सन्धि खारेज गर्यो भने उनीहरूले एउटा गलत भाष्य निर्माण गरेका छन्। सुगौली सन्धि अगाडि मधेस चाहिँ नेपालको हिस्सा थिएन।
याद गर्नुहोस् है त्यो छुट्टै एउटा प्रदेश वा देश थियो त्यसलाई नेपालले 2 लाख रुपियाँमा किनेको भन्ने गलत भाष्य निर्माण गरेका छन् र बालेन शाहको चाहिँ यो अभिव्यक्तिले यो गतिविधिले त्यही मधेस भन्ने मध्य देश जसरी अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल अर्गनाइजेसन UNPO मा दर्ता भएकै हुनाले बोस्निया हर्जगोभिना र कोसोभो छुट्टै राष्ट्रको रूपमा टुक्रिए त्यसै गरी मधेस टुक्राउन सकिन्छ भन्ने एकदमै खतरनाक सपना सिकेर चाहिँ देख्न थालिसके बालेन मार्फत होइन 1950 मा एउटा जुन सन्धि भयो त्यो अगाडिका सन्धिहरू खारेज हुने भनेर भने पछाडि त्यो विषय नउठाएको जस्तो पनि देखिन्छ फेरि हुन त होइन होइन सिके राउतले अलिकति सिके राउतको मुख बन्द भएको जस्तो पनि देखिन्छ त्यसरी कहाँ मुख बन्द भएको छ उनी झन् उत्साहित भएका छन् किनभने 1950 को सन्धिले त सुगौली सन्धि नै खारेज गरिदियो भने हामीले लडाइँ लडेर लिनुपर्ने हुन्छ तपाईँको हाम्रो भूभाग पूर्वमा टिस्टा पश्चिममा काँगडा दार्जिलिङ सिक्किम सबै तर हाम्रो त्यो सामर्थ्य उत्ति अहिले छैन हामी कूटनीतिक मोर्चामा लडाइँ लड्ने अन्तर्राष्ट्रिय अदालतमा गएर त्यसलाई कायम गर्ने हिसाबले पनि अहिले त्यति शक्तिशाली छैनौँ तर हुने चाहिँ के हो भने फेरि उनीहरूले एउटा नक्कली कथित इतिहास बनाएका छन् 1816 अगाडि तराईको भूभाग चाहिँ नेपालको थिएन त्यसलाई 2 लाख रुपियाँमा किनेको र त्यसलाई स्वतन्त्र गर्न सकिन्छ भन्ने उनीहरूको ख्वाब छ यही तपाईँलाई एउटा कुरा भनिदिइहालौँ नर्वेको एकजना परराष्ट्र मन्त्री लेक्वेनले त्यतिखेर हामी कब्जा गर्दै नगरेको डेनमार्कको भूभाग ग्रिनल्यान्डमा कब्जा गरेको छ भन्नाले आज खुनको आँसु बगाउनु परेको छ र त्यो भूभाग उसले 1919मै गुमाइसक्यो त्यही नजिरमा टेकेर भोलि भारतीय पक्षवार्ताको टेबलमा आउँदा ल तिमीहरूको हामीले 1 इन्च पनि जमिन मिच्याएको छैनौँ हाम्रो त थुप्रै जमिन मिच्याएको कुरा तिमीहरूकै प्राइम मिनिस्टरले स्वीकार गरे हाम्रो जमिन चाहियो लिपुलेको हाम्रै हो कालापानी हाम्रै हो सुस्ता हाम्रै हो भन्यो भने के गर्नुहुन्छ तपाईँ किनभने उनीहरूले त वास्तवमा भन्यो भने सिमाना मिचेका छन् है उनीहरूले नोम्यान्स ल्यान्ड मात्रै होइन सिमा नै मिचेर जङ्गे पिलरै सारेर नेपालको 80,000 हेक्टर जमिन आफ्नो कब्जा मधेसी नेताहरू नि सर यति बेला सिके राउत बालेन्द्र शाहहरू नै भनौँ उहाँहरू किन नेपाल छुट्याउन चाहन्छन् सर जस्तो तराईलाई छुट्टै गर्नुपर्छ भन्ने बाटोमा छन् सिके राउत बालेन्द्र शाहको अभिव्यक्ति पनि त्यस्तै प्रकारको आयो अस्ति त्यसभित्र केही न केही ठुलो अर्थ लुकेको होला नेपालले पनि भारतको भूभाग लुट्या छ भन्ने कुराहरू आए गर्दाखेरि यो किन यस्तो चाहन्छन् मधेसी नेता किनभने उनीहरूले नेपाललाई हाम्रो मातृभूमि नै सम्झेका छैनन् तपाईँले ख्याल गर्नुभएको छ जय जय नेपाल भनेर यो सिके राउत चाहिँ कहिले भन्दैन जय मातृभूमि मधेस भन्छ मधेसलाई उनीहरूले मध्य देश भन्छन् जबकि यो फेक हिस्ट्री हो कुनै मध्य देश भन्नेको इतिहासै छैन अहिलेसम्म कुनै प्रामाणिक लिखित कुरै छैन त्यसकारण यिनीहरूले देशलाई माया गर्नै सक्दैनन् अब यिनीहरू भनेका गोमन साप जस्ता हुन् र यी देशद्रोही पनि हुन् यस्ता अत्याचारी देशद्रोहीबाट देशलाई त्राण दिनको लागि हर्क साम्पाङज्यू लगायतका सबै प्रतिपक्षी दलहरू नेकपा एमाले सबै एक ठाउँ हुनुपर्छ हेर्नु त उहाँले कति रिजनेबल कुरा गर्नुभयो बोर्डरमा लगेर सेना राख्दिउँ है सेना राखेपछि सेनाको काम के त पहिलो सेनाको काम भनेको बोर्डर सेक्युरिटी हो हामीले अर्धसैन्य बल एटिएफलाई लगेर त्यहाँ राखेका छौँ जबकि कमान्ड कन्ट्रोल हुनु पर्थ्यो सेनाको फर्स्ट घेरामा सेना हुनु पर्थ्यो भारतको हेर्नुहोस् अमेरिकाको हेर्नुहोस् चाइनाको हेर्नुहोस् सबै सीमा क्षेत्रमा सेना नै तैनात हुन्छ हाम्रो चाहिँ सेना गएर सिमानाको रक्षा गर्दैन यो किन यस्तो भयो हुन त सेनाको भूमिकाको विषयमा विवाद उठाएर यो सेनाले रक्षा गर्ला र जेन्जी आन्दोलनमा त देखियो भन्ने पनि छन् तर त्यस्तो होइन अब दोस्रो पो डिजास्टर म्यानेजमेन्ट फेरि केही अभियन्ता भनिने व्यक्तिहरूले चाहिँ हिजो हर्क साम्पाङलाई गाली गर्दै थिए सर फेरि त्यो सिमानामा चाहिँ सेनालाई किन पठाउनु पर्यो त्यसले देशको सीमाको समाधान सीमा समस्या समाधान हुने हो र त्यसले त झन् ठुलो भड्खालोतिर देशलाई लग्छ भनेर गाली गर्दै थिए दिलीराम खनाल जस्ता व्यक्तित्वले हिजो के भन्नुहुन्छ उहाँहरूले व्यङ्ग्य गरे हो त्यो उहाँको आशय त्यस्तो थिएन उहाँले चाहिँ यो सेनाको भूमिका देशको रक्षा गर्न हुन्छ त भन्ने सेनाकै भूमिकामाथि उहाँले प्रश्न गरे व्यङ्ग्य गरे हुन्थे व्यङ्ग्य अब यहाँनिर तपाईँको हर्क साम्पाङलाई लो तपाईँ प्रधानमन्त्री भएपछि मात्रै सेना बोर्डरमा लानु भनेर खिसी ट्युरी गरे अब हर्क साम्पाङजीले पनि भन्नु पर्यो ठिक छ तपाईँहरूले आशीर्वाद दिनुभयो मलाई प्रधानमन्त्री बन भनेर म प्रधानमन्त्री हुन्छु र म देश सम्हाल्छु भने हुन्छ क्या उहाँले एउटा कुरो होइन दोस्रो कुरो चाहिँ मैले तपाईँलाई के भनौँ भने अब यो कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छ कि उहाँले एउटा सङ्कल्प प्रस्ताव पनि पारित गर्नुभएको छ सङ्कल्प प्रस्ताव सर त्यो विषयमा अहिले आउँला जस्तो यो यति बेला गृहमन्त्री सुदन गुरुङले शपथ ग्रहण हिजो शपथ ग्रहण गर्दाखेरि चाहिँ दरबार हत्याकाण्डको विषयलाई लिएर के कुराहरू बोल्नुभयो अब छानबिन हुन्छ फाइल खोल्छौँ भन्नुभयो
के भन्नुहुन्छ सर ती त्यस्ता सयौँ घटनाहरू घटेका होलान् त्यस्ता सबै फाइलहरू खोल्नु पर्ला त्यसले त फेरि नागरिकले जनताले फेरि राम्रै पनि भन्नु पर्ला कि के कसरी हेर्नुभएको छ यहाँले चाहिँ सर 2058 साल जेठमा भएको दरबार हत्याकाण्ड नेपालको इतिहासकै सबभन्दा रहस्यमय हत्याकाण्ड हो। त्यसमा राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि ग्रान्ड डिजाइन हुन सक्ने कुराको परिकल्पना धेरैले गर्छन् किनभने राजा वीरेन्द्रको होल वंश विनाश भएको छ। निर शाहको दाई राजा वीरेन्द्रको जेठान हुनुहुन्थ्यो के अरे होइन राजा महेन्द्रको छोरी बिहा गरेको भिनाजु हुनुहुन्थ्यो। राजा महेन्द्रको ज्वाइँ अर्थात् निर शाहको दाई राजा वीरेन्द्रको भिनाजु उहाँको पनि हत्या भयो कुमार खड्ग विक्रमको सारा वंश नै सखाप भयो। राजा ज्ञानेन्द्रको वंश बच्यो। त्यसपछि धीरेन्द्रको बाल जोगिएको एकजना हेलन रानीलाई लगेर तपाईँको फिस्टल एयरको विमान के अरे हेलिकप्टर दुर्घटनामा परेर उनको पनि देहान्त भयो। त्यो एउटा बहुत रहस्यमय खतरनाक किसिमको हत्याकाण्ड थियो। त्यो हत्याकाण्डमा को बारेमा सैकडौँ उपन्यास लेखिए धेरै साहित्य लेखिए धेरै अड्कलबाजी काटे। अब तारनाथ राणाबाट त उही भटट गर्दै होइन दिपेन्द्रलाई नि दोषी देखाएर प्रतिवेदन टुङ्ग्याए संसदीय समितिको प्रतिवेदन। त तपाईँलाई एउटा कुरा यति मात्रै म भन्छु कि अहिले वास्तवमा दरबार छानबिन प्रक्रिया मैले यहाँलाई सोधेको सर यसको उद्देश्य र यसको टाइम बाउन्डलाई हेर्नुहोस्। छानबिन त जहिले गर्न नि छानबिन प्रक्रिया अगाडि बढाउन कति सहज छ सर? म तपाईँलाई भन्छु भिक्टी एज थाउजन्ड्स फादर बट डिफेट इज अलवेज अर्फन भन्ने अल टाइम बेस्ट अमेरिकन प्रेसिडेन्ट जन एफ केनेडीको हत्याकाण्ड अहिले पनि रहस्यमय छ 1958 मा भएको तपाईँ 1967 मा भएको। म तपाईँलाई यति मात्रै भन्छु कि यो दरबार हत्याकाण्ड जो 58 सालमा घटित भयो त्यो दरबार हत्याकाण्डको बारेमा छानबिन हुनुपर्छ। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भनेर हामीले पनि भनेका छौँ। अब यहाँ कतिपय मान्छेले राजालाई क्लिन चिट दिने भए चोख्याउने भए। अब राजा ज्ञानेन्द्रलाई त्यो दरबार हत्याकाण्डको आरोपबाट मुक्त गर्ने भए जो आरोपको ट्याग उहाँले विगतमा अनावश्यक रूपमा बोकेर हिँड्नु पर्यो यो हुँदै होइन आदि इत्यादि। अब यो राम्रो हुने भयो भनेर केही राजावादीले मिठाई बाँडेको देखेँ। तर मलाई यसमा यस्तो लाग्छ यो कुरा पूर्णतः नकार्न चाहिँ म सक्दिनँ होइन किनभने अहिले बालेन शाहको जुन गतिविधि छ उहाँको रहस्यमय भेटघाट राष्ट्रपतिमाथिको अपमान यो सबै हेर्दा उनी यो सिस्टमको बरखिलाफमा गएको र राजालाई नै आन्तरिक रूपमा बलियो बनाउने भूमिका खेल्छन् कि भन्ने कुरा छ। तर कुरा त्यति मात्रै होइन यसको अर्को एउटा पाटो छ। यिनीहरू कहाँ एट्याच छन् भने इन्डो वेस्टवाला डिप स्टेटमा। डिप स्टेट नेपालमा शक्तिशाली शक्ति केन्द्रको रूपमा राजतन्त्र पुनर्स्थापित भएको हेर्न चाहँदैन। अनि बालेन शाह पनि त राजासँगै जोडिएका राजखानदानसँगै जोडिएका के को राजखानदान त्यो होइन उहाँको बुवाको त्यो होइन त्यो झुटो इतिहास बक्नु हुँदैन। त्यो एउटा सामान्य आयुर्वेदिक उसमा काम गर्ने विभागमा काम गर्ने मान्छे कहिलेकाहीँ दरबार गए होलान् आए होलान् त्यो त्यस्तो केही पनि होइन। त्यो धेरै एक्जाजेरेट हुन्छ। तपाईँलाई म भन्छु यसको रहस्यको अर्को पार्ट चाहिँ हमेसाको लागि राजतन्त्रको एजेन्डा सिद्धाउन अथवा राजालाई पनि तर्साउनको लागि यो गरिएको हुनसक्छ। तपाईँलाई मैले यो किन भनिरहेको छु भने डिप स्टेटले नेपालमा शक्ति केन्द्र शक्तिशाली रूपमा पुनर्स्थापित भएको देख्न चाहँदैन। राजा पुनर्स्थापित हुने बित्तिकै त राष्ट्रवादी एउटा शक्ति केन्द्र त रहने हो नि त। त्यो रहेपछि डिप स्टेटलाई खेल्न अप्ठ्यारो हुन्छ। त्यसकारण मैले तपाईँलाई मेन ढङ्गले के भन्छु भने कतै दुर्गा प्रसाई अनि धवल शमशेर सहित अब यी राप्रपावाला राजावादीहरूले आन्दोलनको आँधी बेरी तुफान सृजना गरेर सुकुम्बासी लगायत राष्ट्रवादीहरूलाई उठाएर हर्क साम्पाङजीसँग पनि कार्यगत एकता गरेर यो सत्ता नै तहस नहस गरेर नयाँ विद्रोह गरेर नयाँ खालको जनविद्रोह गरेर राष्ट्रवादी विद्रोह गरेर सत्ता कब्जा नगरून् भनेर राजालाई चाइनासँग आन्तरिक रूपमा समझदारी बनाएर रुससँग आन्तरिक रूपमा समझदारी बनाएर पश्चिमा र भारतको बरखिलाफमा कुनै गतिविधि नगर्नु नभए हाम्रा केटाहरू त्यहाँ छन् फाइल खोल्दैछन् फेरि ठेगान लगाइदेऊला भनेर तर्साएको पनि हुनसक्छ। तर्साएको किनभने तपाईँलाई एउटा कुरा भन्छु दरबार हत्याकाण्डको फाइल खोलेपछि कोही न कोही दोषी त देखाउनु पर्यो। कसलाई देखाउँछन्? अब यहाँ भन्नेले त्यो बेलाको गृहमन्त्री रामचन्द्र पौडेललाई अप्ठ्यारो पर्ने हो जो अहिले राष्ट्रपति हुनुहुन्छ भन्छन्। तर मलाई लाग्छ त्यो बेलाको प्रधानमन्त्री नै हुनुहुन्न। त्यो बेलाको जिम्मेवार नेतै छैनन्। त्यो बेलाको प्रधान सेनापति
आदि इत्यादि। यहाँ त ककल्ला अनुसन्धान गर्नुहुन्छ, तपाईँ फाइल त खोल्नुहुन्छ पेन्डोरा बक्स, तर तपाईँले एक खालको यो अब जे भए पनि खाटा लागिसकेका घाउ हो, यो कोट्याएर ककल्ला रमिता देखाउनुहुन्छ। उहाँहरूले फाइल खोलेर के भद्रगोल गर्न खोजेको हो? मलाई लाग्छ अहिले खेल्नुपर्ने फाइल त अरू थिए, भ्रष्टाचारका फाइलहरू, देशद्रोहका फाइलहरू थिए। ती पनि तर खोल्छौँ भन्दै हुनुहुन्छ यो जम्मै गृहमन्त्रीले भनेका त्यो फाइल सबै खोल्छौँ भनेर एउटा सबै कुरो पर्यो होला त नि भित्र। कानुनी दायित्व भएका कानुनी निकायले ती कामहरू गर्छन् धेरै जसो। उनीहरू खालि फाइल खोल्ने यो फिल्म हो, फिल्म सुटिङ हो। राजनीति भनेको कानुनसँग सम्बन्धित हुन्छ, राज्य सत्ता। उनीहरू कानुनी विधिलाई नै टेर्दैनन्, खालि आफ्नै तरिकाले हिँडिरहेछन्, स्वच्छन्द तरिकाले पब्लिकको आँखामा छारो हाल्ने, पब्लिकलाई भ्रमित गर्ने। आफ्नै फाइल खोल्नु न, जेनजी विद्रोहमा डिस्कर्डमा सबै भनेपछि त ती पनि परे नि। जति बेला सुदन गुरुङको नाम मुछिएको छ, आज यो अब नपरे मानवाधिकार पनि, आयोगले आज नपरे नै पनि। कारबाहीको सिफारिस गर्नु भनिसकेपछि त उहाँ पनि पक्कै पर्नुहुन्छ, आफ्नो बारेमा पनि छानबिन पक्कै गर्नु होला नि, नत्र त जनताले मान्नेवाला छैन नि। अब जनआस्थाको किशोर दाइलाई अप्रत्यक्ष रूपमा भनेकै छन् होइन, हिजो महिलाको आत्महत्या भयो आदि इत्यादि, त्यहाँ पनि गर्छौँ भनेर। होइन त्यो पनि छानबिन गर्नुपर्छ, फेरि छानबिन त होइन गर्नुपर्छ। सुन्नुहोस्, तपाईँलाई म के भन्छु भने दर्रार हत्याकाण्डको फाइल खोल्छु भन्नुको मतलब चाहिँ राजालाई तर्साउनु खोजेको हो कि भन्ने पनि देखिन्छ। हात नलम्काउनु, आँखा नचम्काउनु, फेरि फाइल खोल्ला भनेर। ए त्यस्तो पनि हुनसक्छ होइन। त्यो हुनसक्छ नि। राजाले दुर्गा प्रसादहरू प्रयोग गरेर सत्ता उल्टाउन चाहेको पनि बुझ्या हुनसक्छ नि त उनीहरूले, त्यसको लागि तर्साउन खोजेको हुनसक्छ। अर्कोतिर चाहिँ मैले तपाईँलाई के भनौँ भने एकदम स्पष्ट रूपमा म तपाईँलाई भन्छु, यो जो अहिले जेनजे आन्दोलनलाई उनीहरूले विद्रोह भन्छन् होइन, त्यो विद्रोहको नाममा भएको आतङ्ककारी गतिविधि, प्रहरी मारिएको छ होइन, चौकीमा गएर हतियार लुटिएको छ, कारागार तोडेर, नक्कु लगायतका जेल तोडेर हजारौँ अपराधी कैदीहरूलाई भगाइएको छ, अनि त्यसपछि सयौँ उद्योगहरू जलाइएको छ, अनि हजारौँ घरहरू जलाइएको छ। त्यो सबैको फुटेज प्रमाण अहिलेको युगमा प्रहरीसँग छ। हो, प्रहरीले यो अनुसन्धान नगरोस्, मुद्दा फिर्ता लिने भनेर काम गरिरहेको छ, तर अदालतले त सहमति दिँदैन फौजदारी केसमा। त्यसकारण यो सरकारको फेलियर, असफलता यहीँ आउँछ। उनीहरूले त्यो गरेर आफूलाई बचाउन खोज्या हो के, आफूमाथिको सम्भावित अनुसन्धान रोक्न खोज्या। तपाईँलाई म यहाँ डाक्टर सुरेन्द्र भण्डारीजीको, उहाँ त अन्तर्राष्ट्रिय कानुनको ज्ञाता हुनुहुन्छ, एउटा भिडियो सो गर्न चाहन्छु होइन। मान्छेले हचुवामा वाहियात किसिमको कुरा गरेर त भएन नि, कानुनी कुरा त गर्नु पऱ्यो नि त। कसरी जानी, के जानी भन्ने तपाईँलाई अब के रहेछ त वास्तवमा यो बोर्डरको विषयमा सुरेन्द्र भण्डारी सर के भन्नुहुन्छ एकचोटि यो सुनौँ। ल सुनौँ, हेर्नुहोस्। अब यस्तो छ पारा चाला होइन, म तपाईँलाई यहाँ सो गर्न चाहन्छु। त्यसकारण हर्क साम्पाङले त देशलाई भलो चिताएको, अब उहाँलाई चिड काट्छन्। हेर्नुहोस्, उहाँले बाइक दुर्घटना गराएको पनि होइन, एउटा सानो भ्लग खिचेको या सिंहदरबार जगाउने, BICC जगाउने, देश बर्बाद बनाउनेलाई कारबाही गर्नु छैन। होइन अहिलेको अवस्था त्यस्तै छ नि सर। बालेन्द्र शाहले चाहिँ देशको सिमाना भारतले भन्दा नेपालले मिचेको छ भन्दाखेरि ताली बजाउँछन्, हर्क साम्पाङले चाहिँ एउटा हातले एउटा ह्यान्डल बाइकको समातेन भनेर चिट काटेर कारबाही गर्छन्, गाली गर्छन्। समाज नै यस्तो छ न सर, के भन्नु? एकजना सांसदलाई, ध्रुव राईजीलाई त उनीहरूले यो वन्यजन्तु आरक्षण सम्बन्धी ऐनलाई नै देखाउँदैछन्, अर्थात् धेरै बाँदर मारेको भनेर उनीहरूले विभिन्न किसिमको नाटक नौटङ्की गर्दैछन्। तपाईँलाई म यो अलिकति यहाँ सुरेन्द्र भण्डारीज्यूको हेरौँ यो भिडियो। मिचेको शब्दको अन्तर्राष्ट्रिय कानुनमा एउटा अर्थ छ, त्यसको अर्थ करेक्टली, फोर्सफुल्ली अर्काको जग्गा अर्थ छ। करेक्टली मिचेको शब्दको अन्तर्राष्ट्रिय कानुनमा एउटा अर्थ छ, त्यसको अर्थ हो डेलिबरेटली, फोर्सफुल्ली अर्काको जग्गा आफ्नो कब्जामा लिने, त्यसलाई मिचेको भनिन्छ। फोर्सफुल अकुपेसन, अग्रेसन, इन्क्रचमेन्ट भनिन्छ। त्यहाँ बल प्रयोग भएको हुन्छ, राज्यको उपस्थिति हुन्छ, राज्यले गरेको हुन्छ। नेपालले भारतको 1 इन्ची भूमि पनि मिचेको कुरा आजसम्म न भारतले भनेको छ, न कुनै अन्य मुलुकले भनेको छ, न नेपालभित्रका कुनै सङ्घ संस्था, रिसर्च इन्स्टिट्युसन, बुद्धिजीवी, मिडिया कसैले भनेको छ। कसैले नबनेको तथ्य उहाँले कहाँबाट थाहा पाउनु पर्यो? कसैले नबनेको तथ्य संसदमा गएर उहाँले बोल्ने जुन काम गर्नुभयो, यसले यो संविधान विपरीत छ, सार्वभौम सत्ता विपरीत छ र यो आफैमा एउटा राजद्रोह हो। उहाँले राजद्रोहको काम गर्नुभएको छ। होला सरकार उहाँको छ, उहाँमाथि कसैले प्रश्न गर्न सक्दैन, उहाँलाई कसैले मुद्दा चलाउन पनि सक्दैन, तर समय सधैँ एउटै हुँदैन।
उहाँले यो गरेको काम राज्य विरुद्धको अपराध हो र कुनै दिन उहाँमाथि राज्य विरुद्धको अपराध लाग्नु पर्दछ र लाग्छ। भनेपछि वरिष्ठ कानुनविदहरूले अन्तर्राष्ट्रिय कानुनका जानकारहरूले यसो भनिरहनु भएको छ, भन्नासाथ अपराध त काहीँ पनि छुप्दैन लोक्दैन होइन। हिजो ककलले तर यो विषयलाई लिएर यति बेला यो अब सङ्कल्प प्रस्तावको कुराहरू आइरहेछ सर। प्रधानमन्त्रीले चाहिँ अब पुनः स्पष्टीकरण नदिने भनिसके पछाडि जुन कुराहरू निस्किएको छ यसलाई कसरी हेर्नुपर्छ सर यहाँले? होइन, अब सङ्कल्प प्रस्ताव त उहाँले पेस गर्नुभएको छ, त्यो अब बहुमतको आधारमा पारित हुने नहुने बेग्लै कुरा हो। त्यसले एउटा ऐतिहासिक महत्त्व राख्छ। जस्तो प्रधानमन्त्रीले पटक्कै जवाफदेहिता दिनु भएन। यहाँनिर आश्चर्यजनक कुरा के छ भने प्रधानमन्त्री बालेन्द्र शाहको परीक्षा रवि लामिछाने या शिशिर खनालले दिएर हुन्छ? उहाँले गरेको गल्तीको पश्चाताप गर्ने, माफी मिना गर्ने अथवा त्यसलाई करेक्सन गर्ने दायित्वमा उहाँ हुनुहुन्छ। तपाईँको परीक्षा मैले दिएर हुन्छ? हुँदैन। त्यसकारण रवि लामिछानेले अस्ति कथित सर्वदलीय बैठक बोलाउनु भएछ, त्यसमा विपक्षीहरू नगएर सोरै आना ठिक गरे। किनभने त्यो बदनाम गर्नको लागि हामीसँग चोचोमोचो मिलायो, हाम्रै पक्षमा छन् भन्नको लागि आयोजना गरिएको नाटक थियो। रवि लामिछाने त अहिले के छ र, कायर पामर लाछी हुतियारा छन्। उनले सिमानाको विषयमा एक अक्षर काहीँ बोल्न सक्दैनन्। काहीँ उनीहरूले यो तपाईँको उनीहरूले सुन्नु कहाँ हुन्छ त्यो डिप्लोमेटिक नोटको नाउँमा मिडिया प्रेस नोट जारी गरेका छन्। उनीहरूले एउटा मेमो दिएका छैनन् भारतलाई। मोदीलाई भेटेर उनीहरूले सिमानाको कुरै उठाउन सकेनन्, अमित शाहसँग उठाउन सकेनन्, एसआई शङ्करसँग जोइन्ट स्टेटमेन्ट दिन सकेनन्। यो सब फाल्तु कुरा हो। मिडियाको सामु आएर ठुलो कुरो त राजेन्द्र महतोले पनि गर्छन्। राजेन्द्र महतोले पनि कालापानी हाम्रै हो भन्छन्। भने यस्ता फाल्तु वाहियात रकमी मान्छेहरूबाट देश चल्दैन। गम्भीर राष्ट्रघात भयो। यिनीहरूले देशको सिक्किमीकरण भुटानीकरण गर्न तयार छन् यदि यिनीहरू सत्तामा टिक्नु छ भनेर दुर्गा प्रसादले पनि बोलिरहेछन् होइन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने यो सत्ता सम्पूर्ण रूपमा असफल भइसक्यो। होल्डिङ सेन्टरमा राखेको एकजना भाइको मृत्यु भइसकेछ फोक्सोमा पानी जमेर। अहिलेसम्म 5 जनाको देहान्त भयो। हरिबिजोग छ। आर्थिक रूपमा देश तन्नम टाट पल्टिएको छ। उद्योग धन्दा चौपट छन्। व्यापार व्यवसाय फिटिकै छैन। देशमा लोन थपिया छ। देशमा लोनमाथि लोन छ। त्यसकारण यो सत्ता विरुद्ध भोलि शान्तिपूर्ण तरिकाले लाखौँ मान्छेले जनविद्रोह गर्छ। अर्थमन्त्री विरुद्ध पनि आवाजहरू उठाएको छ होइन। त्यो त हो नि त। के भन्नुहुन्छ सर? अर्थमन्त्रीले करको दर हेरफेर गर्नको लागि बजेटको परिच्छेद नै चेन्ज गरेको अवस्था छ। हिजो यिनीहरू जनार्दन शर्मालाई भनेर थाक्दैन थिए होइन। अनि सुशासनको कुरा गर्थे। त्यति मात्रै होइन, गाडी खरिद गर्ने सवालमा यिनीहरूले 2 अरब बराबरको कमिसनको रफू चक्कर चलाउन खोजेको कुरा बाहिरियो। अर्थमन्त्री नैतिकताको आधारमा पदमा रहन मिल्छ? हट्नु पर्दैन। अनि त्यसपछि यस्तो सरकारले के गर्न सक्छ? त्यसकारण यो सरकार आफैमा प्रधानमन्त्री देशद्रोही राष्ट्रघाती, गृहमन्त्री फौजदारी केसमा जोडिएको, मानवाधिकार आयोगले किटान गरे, अर्थमन्त्री करका दर हेरफेर गर्ने राजस्व तलमाथि गर्ने व्यक्ति, अरू सबै मन्त्रीहरू कुनै न कुनै विवादमा जोडिएपछि यो मन्त्रीमण्डललाई 2/3 टेको पूर्णले राष्ट्रघात गरिरहन दिने, यो देश बर्बाद गरिरहन दिने कि शान्तिपूर्ण तरिकाले गाउँ बस्तीबाट गरिब दुखी सुकुम्बासी देशभक्त उठेर भोलि कुनै दिन हर्क साम्पाङ वा पुण्य गौतमलाई मन्त्री प्रधानमन्त्री बनाएछन् भने पनि आश्चर्य मान्नु पर्दैन। हर्क साम्पाङ अन्तिममा सर एउटा प्रश्न यहाँले, हर्क साम्पाङले चुनाव लड्दै गर्दा सुनसरी सीता नम्बर 1बाट चाहिँ त्यहाँबाट चुनाव लड्दै गर्दाखेरि नै उहाँले भन्नुभएको थियो र जितिसके पछाडि पनि भन्नुभयो हामीले सानो सिट प्राप्त गऱ्यौँ, थोरै सिट प्राप्त गऱ्यौँ, तर लगभग 2/3 सरकारले देशलाई घात गर्न ट्राई गर्छ भने त्यो रासपाको घाँटीमा चाहिँ काँडा बनेर हामी बिजाइरहनेछौँ भनेर त्यो के भन्छ प्रतिबद्धता जनाउनु भएको थियो। अहिले आएर हर्क साम्पाङले त्यही गरिरहनु भएको छ। जहाँ रासपा यो सरकारले गलत गर्न खोजिरहेका छन् त्यहाँ चाहिँ हर्क साम्पाङ लगायत प्रतिपक्षी दलका केही नेताहरूले आवाज उठाइ नै रहनु भएको छ। यो विषयमा प्रतिपक्षीको भूमिकामा रहेर आवाज उठाउँदाखेरि उहाँ विरुद्ध अब धेरै खतरा बढिसक्यो। हिजो त उहाँले भन्नुभयो अब हामीले यो कानुनी रूपमा जाने भन्दा पनि मिठो बोलेर जानुपर्ने अवस्था आइसक्यो भनेर सुरु गर्नुभयो हिजो सदनको त्यो व्यङ्ग्य हो। त्यो अभिव्यक्ति पनि कसरी हेर्नुभयो सर? अन्तिममा व्यङ्ग्य हो त्यो। यिनीहरूमा सेटारिकल बाण हाने हो। तपाईँलाई म एउटा कुरा भन्छु, पार्टीका नेता बिग्रियो भने, पार्टी यदि गतिलो छ भने कार्यकर्ताले त्यसका शुभचिन्तक भोटरले त्यो नेता फेर्छन् या उनीहरूलाई बदल्छन्। तर होल पार्टी नै बिग्रियो र त्यसमा भएका भोटर्स त्यसका कार्यकर्ता नै होइन नेपालले भारतको सीमा मिथ्या हो भन्दै नक्कली प्रमाण लिएर
होइन फेक प्रमाण झुटाउँदै देशलाई कमजोर बनाउन हिँड्छन् भने त्यस्तो पार्टीको औचित्य छ। त्यसकारण त्यो पार्टीलाई नै जनताले बिस्तारै बहिष्कार गर्नेछन्। यो खहरे हो के भाइ, खहरे गडगडाएर आउँदाखेरि यस्तो लाग्छ कि यो खोलोभन्दा ठुलो छ। ओहो यो त ठुलै नदी नै बगेछ, तमोर रोसी नै भएछ भन्ठान्छन्। तर खहरे त छेडीको कवि शिरोमणि लेखनाथ पौडेलले त्यही भएर भन्नुभएको छ नि, छोटो बढेपछि भावी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कतिको गडगडाउँछ। अब अमेरिकी युथ काउन्सिलको मेम्बर भावेन शाह हुनुहुन्थ्यो, नेपालको महान नागरिकता त्यागेको रवि लामिछाने अमेरिकी नागरिक हुनुभयो। उहाँले मेरो त आमाको मावली पनि हो, अमेरिकी नागरिकता त्यागेको निस्सा सबै त्यहाँ पेस गरेका छैन र त्यो पार्टीको जन्म नै शङ्कास्पद छ। जतिखेर सदनले तपाईँको एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम पास गर्दैनौँ भन्यो, शेरबहादुर देउवा केपी ओलीज्यूहरूले एउटा सङ्कल्प लिनुभयो। त्यसको भोलिपल्ट 2079 साल असार 6 गते यो पार्टी जन्मिया छ भन्ने बित्तिकै यो पार्टी फेरि अलरेडी अमेरिकामा जन्मिएको पार्टीको नेपाल शाखा, नेपाल च्याप्टर, नेपाल ब्रान्च जस्तो 2009 चाहिँ त्यतिखेर अमेरिकामा जर्ज सोरोजले फन्डिङ गरेर एउटा पार्टी जन्माएको थिए, करोडौँ अरबौँ डलर खर्च गरेर, अमेरिकन फ्रिडम पार्टी। त्यसको चिन्ह पनि घन्टी थियो। सेम त्यही पार्टी यहाँ नेपालमा जन्माइया हो। यो भ्लादिमिर जेलेन्स्कीको पार्टीमा बरु राष्ट्रवादको धुकधुकी होला, यिनीहरूमा त्यो पनि छैन। होइन 5 वर्षमा यो राष्ट्रपालले देशलाई अब राम्रो गरे पनि गर्ला, 5 वर्ष यो टिक्दैन, टिक्नु पनि हुँदैन। 5 वर्ष टिकेछ भने यो देशको अस्तित्व नै धाराशायी हुनसक्छ। जनता बर्बाद हुने त छँदैछ, देशको अस्तित्व नै धाराशायी हुनसक्छ। त्यसकारण यसलाई छिटोभन्दा छिटो जनविद्रोहद्वारा 5 वर्षमाथि त फेरि प्रश्न गर्नु पनि नमिल्ला नि सर। किन नमिल्नु, होइन देश ए बाबा, हिजो केपी ओली सरकार त वैधानिक थियो नि त, त्यो विरुद्ध त्यसरी जबरजस्ती गर्न मिल्थ्यो? बाहिरबाट, संसद बाहिरबाट समाधान खोज्न मिल्थ्यो? गरे त। अब भोलि त्यसरी होइन, हिंसात्मक तरिकाले जलाउने, मार्ने, काट्ने, कुट्ने होइन, बिल्कुल शान्तिपूर्ण तरिकाले लाखौँ लाख सुकुम्बासी देशभक्तहरू उठेर जनविद्रोह गर्ने अधिकार त छ त। देश डुब्न लाग्यो भने तपाईँ 2/3 भनेर टुटु हेरेर बस्नुहुन्छ? देश ध्वस्त पार्न लाग्यो भने यो सरकार जति टिक्छ त्यति राष्ट्रघात, रेन्डुप दर्जेवादी कदम उठ्न सक्छ। त्यसकारण खबरदार गरिरहनुपर्छ। जनविद्रोहको माहौल पनि तयार हुँदैछ। हस्, धन्यवाद सर। थ्याङ्क यू सो मच।